हे गाइस, वेलकम टु माई ब्लग। गाइस, आज तपाईँलाई म केही कुराहरू भन्न गइरहेको छु। यो भिडियो चाहिँ एकदम लास्टसम्म हेरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। अहिले चाहिँ फेरि होइन, हाम्रो देशमा भनौँ न केपी ओलीले फेरि स्याली निक्लिसक्यो। जतिजना साथीहरू हुनुहुन्छ होइन, यो पोस्टरमा देख्नुभएको फोटोमा हेर्नुहोस् के लेखेको छ, कस्तो लेखेको छ होइन। हाम्रो यो भनेको चाहिँ बिपी चोक युवाहरूले बनाएको ब्यानर हो, फोटो हो। एकदम सन्देशमूलक फोटो बनाएर राखेका छन्। सबैजनाले हेरिदिनु होला, पढिदिनु होला। यहाँ माथि राखिदिएको छु मैले होइन। र हाम्रो एमालेका प्रमुख नेता ओली बाले होइन फेरि र्याली निकालेका छन्। ओलीको पनि भनाइ यहाँ सुन्नु होला है। अहिले पनि हामी यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनु। केपी ओलीको डाइलेक्ट त सुन्नुभयो होला साथी। यो केपी ओलीले गर्न खोजेको चाहिँ के चाहिँ भने अब देशमा फेरि यो आन्दोलन निकाल्ने, जुलुस निकाल्ने छ नि, यसले चाहिँ अब धेरै ठुलो यो क्षति हुनेवाला छ जस्तो लाग्छ मलाई होइन। तपाईँहरूको सोचाइमा के छ? जुन यो यसरी पार्टीमा फेरि आबद्ध भएर लागेका छन् नि जुलुसमा, उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हिजोको दिनमा जेनजी भनेर निक्लेका जेनजी हाम्रो भाइ बहिनीहरू, हाम्रो एजका साथीहरू, दाजुहरू सम्पूर्णहरू उनीहरूकै भतिजो, भाइ, छोराछोरी नै हुन्। र अर्को कुरो, यो पार्टीमा लागेर जुलुसमा हिँड्ने भनेको चाहिँ कस्तो व्यक्ति हिँड्छन् भन्ने कुरोहरू चाहिँ कस्तो छ भने मेरो सोचाइबाट जसले चाहिँ अहिलेको इन्टरनेटको जमानामा खोज्न सक्दैनन्, जान्दैनन् खोज्न, यस्ता व्यक्तिहरूले चाहिँ यो पार्टीले के काम गरेको छ यत्रो वर्ष, के नराम्रो गरो, यस्तो चिजहरू खोज्न नसक्ने व्यक्तिहरू चाहिँ अरूको हाइमा अरूको लैमा लागेर यसरी हल्ला गर्दै नारा जुलुसमा हिँड्ने गर्छन् कि। अब जुन हाम्रो कोहपाराको बिपी चोकका युवाहरूले जुन पोस्टर टाँगेका छन्, यहाँ देख्नुहुन्छ पोस्टर, त्यहाँ लेखेका कुराहरू एकचोटि मनन गर्नुहोस्। के छ, कस्तो छ, कस्तो भनाइ छ, अलिकति त्यो पढेर एकचोटि शान्त दिमागले सोच्नुहोस्। तपाईँको मुटु चस्स घोचेर आउँछ। किनभने तपाईँले एक छाक मासु र अलिकति रक्सी र 5 लिटर तेलको लागि तपाईँले उनीहरूलाई भोट हाल्नु हुँदैछ भने उनीहरू 5 वर्ष बसेर उनीहरू पेट पुरा फुलाएर डम्मी अगाउँछन् भने तपाईँहरूले 5 वर्ष उनीहरूलाई अगाउन किन दिनुहुन्छ? एक छाकको लागि तपाईँहरू किन मर्नुहुन्छ होइन? यो कुरो चाहिँ सबैले बुझ्नुपर्छ। हाम्रो नेपालमा भएका हाम्रो नेपाली नागरिकहरूले चाहिँ सबैले बुझ्नुपर्छ को सही हो, को गलत हो। यो कुरोलाई चाहिँ एकदम मनैदेखि पुरै सोचेर विचार गरेर मात्रै हिँड्नुपर्छ के। हिँड्दाखेरि अब जब अहिलेको जेनजीको आन्दोलनपछि आएका नेताहरूले हेर्नुहोस्, जगदीश खरेल भयो, महावीर पुन भए, यस्ता व्यक्तिहरूले कति राम्रो काम गरिरहेछन्। अब उनीहरूलाई नै तल गिराउन, अब तपाईँको के भन्छ कुलमान घिसिङलाई त तपाईँको केमा तपाईँको यो लगाइसक्यो होइन, स्ट्याक हानिदिइसक्यो। अब कहाँको दलाल अरे, कहाँको के अरे, यस्तो गर्छ। अब देशलाई उज्यालोतिर ल्याउने भनेको सबभन्दा पहिलो व्यक्ति नै कुलमान घिसिङ हो। त्यत्रो लोड सेटिङलाई हटाएर हाम्रो देशलाई उज्यालो बनाएका थिए कुनै दिन, अहिले पनि त्यसमै लागिरहेका छन्। हाम्रो रवि सरले पनि हेर्नु, विभिन्न व्यक्तिहरू फसेका विदेशमा उहाँले उद्धार गर्नुभयो, फेरि उसकै पक्षमा विरोध गर्नुहुन्छ। तपाईँहरू के काम छ त्यसमा? तपाईँकै भाइ, तपाईँकै छोरो, तपाईँकै नातिहरू फसेका थिए। हिजोको आन्दोलनमा तपाईँकै छोरो भतिजहरू मरे, उनीहरूको रगतले पनि तपाईँलाई सराप्छ कि। यसरी आन्दोलनमा नहिँडिदिनुहोस्, राम्रो कामतिर लाग्नुहोस् भनेर चाहिँ भन्नु त धेरै छ साथीहरू होइन। भनेर पनि के फाइदा? अब यो सब भेडाहरू छन्,
एउटा भेडा चाहिँ अब के अरे ओह्रालोतिर कुद्यो भने सबै भेडा गुडुडुडुक त्यहीतिर लाग्ने हो कि हाम्रो देशका यो नेताको पछि यी भेडाहरू प्रशस्त छन्, छाडा छोडिएका भेडाहरू जुन कि विश्व भ्रमणको लागि निक्लेका छैनन्, विश्वमा कति विकास भयो त्यो हेरेका छैनन्, इन्टरनेटमा गएर सर्च गरेका छैनन्। त्यस्ता व्यक्तिहरू चाहिँ तै पनि एमाले मै पनि एमाले भन्दै नाचिरहेका छन्, आन्दोलनमा हिँडिरहेका छन्। एमाले मात्रै होइन, काङ्ग्रेस भयो, माओवादी भयो, यस्ता पार्टीहरूलाई दिएर के फाइदा छ कि? हिजो त हाम्रोमा विकास गर्न सकेनन्, अब गर्छन् होला र? भएको यत्रो टुक्रो नेपाल पनि साला बेचेर खाइदिन्छ नि त्यसले। यति भन्दै साथीहरू आजको ब्लग यहीँ टुङ्ग्याउँछु। हस्त साथीहरू, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँले यसलाई नराम्रो नसोचिदिनु होला होइन। जे जति भने गल्ती भएको छ भने माफ माग्छु र साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, जोडिनुहोस्। हस्त साथी, आजको लागि यति नै। बाई बाई एन्ड टाटा।